नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसबाट प्रदेश नम्बर 5 सबैभन्दा बढी आक्रान्त बनेको छ। आइतबार एकै दिन 15 जनामा संक्रमण देखिएसँगै सशंकित बनेको नेपालगञ्जमा भोलिदेखि 3 दिन निषेधाज्ञा जारी गरिएको छ। यो बीचमा परीक्षणको दायरा बढाउने स्थानीय तह र प्रदेश सरकारको तयारी छ। उता छिमेकी जिल्लामा संक्रमण बढेसँगै कर्णाली प्रदेशले एक साताका लागि प्रदेश सिल गर्ने निर्णय गरेको छ। हालसम्म कर्णाली बाहेक सबै प्रदेशमा संक्रमित देखिएका छन्। यता संक्रमण फैलन नदिने नाममा सडकमा मानिसको शरीरमा स्प्रे गरिँदै आएको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शरीरमा स्प्रे गर्दा भाइरस नमर्ने बरु हानिकारक हुने दावी गरेको छ। यता संक्रमित बढेसँगै सरकारले पनि लकडाउनको स्वरूप परिवर्तन गर्ने तयारी गरेको छ। परीक्षणको दायरा नबढ्नु तर लकडाउन भने लम्बिरहँदा जनजीवनमा परेको प्रभावलाई ध्यानमा राख्दै विज्ञले स्वरूप परिवर्तन गर्न दिएको सुझाव अनुसार नै सरकारले लकडाउनको बारेमा थप निर्णय लिने भएको छ। यी बाहेक खेलाडीहरूले लकडाउनबाट प्रभावित भएका मजदुरलाई सहयोग गरेको स्पोर्ट्स सहित विश्वभर कोरोनाले निम्ताएको सङ्कटका न्युज लिएर उपस्थित छौँ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स। भोलिदेखि 3 दिन नेपालगञ्ज उपमहानगरपालिकामा निषेधाज्ञा, एक साताका लागि कर्णाली प्रदेश सिल। कोरोना संक्रमित थपिएसँगै काठमाडौँ छिर्ने नाकामा कडाई, पास भएका सवारी पनि रोकिए। लकडाउनको स्वरूप परिवर्तन गर्ने सरकारको तयारी। कुनै क्षेत्रलाई सुरक्षित क्षेत्र घोषणा गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा छलफल भएको छ। भाइरस मार्न काठमाडौँको थानकोटमा बनाइएको डिसइन्फेक्सन प्रभावकारी भएन, स्वास्थ्य मन्त्रालय भन्छ। शरीरमा छर्कने स्प्रे हानिकारक। सामाजिक दूरी कायम गर्नाले पनि यो भाइरसको संक्रमणबाट हामी जोगिन सक्छौँ। अपहरणका आरोपित सांसदद्वय र पूर्व आइजिपी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयमा उजुरी दर्ता। आरोपित 3 जनाले पनि गुहारे मानव अधिकार आयोग। र विश्वभर कोरोनाबाट 2,48,000 को मृत्यु, 35 लाख बढी संक्रमित। अमेरिकी सांसदद्वारा भाइरस परीक्षणको प्रस्ताव अस्वीकार। हामी निरन्तर न्युजमा छौं। सुरुमा कोरोना भाइरसको प्रभाव सम्बन्धी प्रसङ्ग। कोरोना भाइरस संक्रमितको संख्या बढेपछि बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा निषेधाज्ञा जारी गरिएको छ। आज बसेको जिल्ला सुरक्षा समिति र सरोकारवालाको बैठकपछि स्थानीय प्रशासन ऐन अनुसार प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले निषेधाज्ञा जारी गर्नुभएको हो। भोलि बिहान 11 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्म हुने गरी लगातार 3 दिन निषेधाज्ञा जारी गरिएको हो। निषेधाज्ञासँगै परीक्षणको दायरा बढाउने उपमहानगरको तयारी छ। नगरवासीलाई निषेधाज्ञा पालनका लागि उपमहानगरले आग्रह समेत गरेको छ। यता परीक्षणको दायरा बढाउन थप स्वास्थ्य सामग्री सहितको टोली नेपालगञ्ज पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जोखिम फैलिन नदिन र सम्भावित संक्रमितको खोजी गर्न आवश्यक स्वास्थ्य सामग्री सहित जनशक्ति परिचालन गरेको हो। पीसीआर परीक्षण किट, पीपीई लगायत आवश्यक सामग्री सहित पठाइएको टोलीले नेपालगञ्ज पुगेर काम सुरु गरेको छ। भेरी प्रादेशिक अस्पतालका अनुसार नमुना सङ्कलन गरिएका मध्ये 60 जनाको स्वाब परीक्षण भइसकेको छ। अन्यको परीक्षण हुने क्रममा छ। एकै दिन 15 जना संक्रमित फेला परेपछि स्थानीय प्रशासनले संक्रमित र आसपासका सबै क्षेत्र पूर्ण रूपमा सिल गरेको छ।
यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का। स्टुडियो साहब, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। यति बेला हामी यस विषयमा थप जानकारी लिने क्रममा छौँ। हामी सम्पर्कमा ल्याउने कोसिसमा जुटिरहेका छौँ बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्कालाई। यस विषयमा उहाँसँग हामी थप जानकारी लिनेछौँ। अब बाँकी न्युज। 5 नम्बर र सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित बढेपछि कर्णाली प्रदेश सरकारले एक साताका लागि प्रदेश सिल गर्ने निर्णय गरेको छ। आज मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले सम्भावित संक्रमणको जोखिम कम गर्न प्रदेश सिल गर्ने निर्णय गरेको हो। यस्तै बैठकले प्रदेशका विभिन्न 27 स्थानमा चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोली खटाउने जनाएको छ। गाउँपालिका केन्द्र, प्रमुख बजार क्षेत्र जस्ता रणनीतिक स्थानमा टोली परिचालन गरिनेछ। परिचालित स्वास्थ्यकर्मीको टोलीले सम्भावित बिरामीको पहिचान गर्नका लागि स्वाब सङ्कलन, द्रुत परीक्षण, RDT समेत गर्नेछ। आवश्यक परेको खण्डमा सोही ठाउँमा आइसोलेसन वार्ड समेत सञ्चालन गर्ने जनाइएको छ। सरकारले सुर्खेत स्थित कर्णाली प्रदेश अस्पताल र जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक परिचालन गर्नेछ। प्रतिष्ठानका चिकित्सक साविकको कर्णालीमा परिचालन हुनेछन् भने सुर्खेतका चिकित्सक अन्य जिल्लामा परिचालित हुनेछन्। यति बेला बाँकेको विषयमा हामीलाई जानकारी दिनका लागि र विशेष गरेर त्यहाँका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। समग्र बाँके जिल्लाको स्थिति अवस्था के कस्तो छ यस विषयमा जानकारी लिन्छौँ। स्टुडियो साहब, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। अब यति बेला विशेष गरेर भोलिदेखि लागू हुने गरी 3 दिनका लागि निषेधाज्ञा गर्ने नेपालगञ्जमा भनेर निर्णय गरिएको छ। यस विषयमा थप जानकारी गराउनुहोस् न। नेपालगञ्जमा पछिल्लो घटनाक्रम जुन 16 जना सङ्क्रमित फेला परेको अवस्थालाई दृष्टिगत गरेर यो अवस्थालाई न्यूनीकरण गर्न, रोकथाम गर्न र ट्रेसिङ कार्यलाई प्रभावकारी बनाउनको लागि हामीले भोलि 11 बजेदेखि 25 गते मध्यरातसम्मको लागि नेपालगञ्जको उपमहानगरपालिकाको सम्पूर्ण क्षेत्रलाई कुनै पनि व्यक्तिलाई घरबाट निस्किन नपाउने गरी निश्चित क्षेत्र घोषणा गरेका छौँ। जस्तो अब यति बेला विशेष गरेर अब त्यहाँ स्थानीय सरकारले सङ्घीय सरकारसँग माग गरिसके पश्चात अब यताबाट पनि स्वास्थ्यकर्मीको टोली पठाइएको छ, सामग्री सहित पठाइएको स्थिति छ र परीक्षणको दायरा बढाउनका लागि उहाँहरूलाई परिचालित गरिएको स्थिति छ। उहाँहरू पुगिसक्नु भएको छ। अहिले हामीलाई सामग्री आएको 250 टन किट्स आएको हामीलाई जानकारी छ, आइपुगेको अवस्था छ र अरू टोलीहरू आउने क्रममा हुनुपर्छ भन्ने हाम्रो विश्वास छ। जस्तो सिडिओ साहब, यति बेला विशेष गरेर अब परीक्षणको दायरा बढाउनु पर्ने स्थिति छ, किनभने नेपालगञ्ज आफै पनि हटस्पटको रूपमा रहेको छ। सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको स्थितिमा र जति पनि परीक्षण भएका छन् ती परीक्षण भएका कतिपय रिपोर्टहरू अझै पनि बाँकी छन्। ती रिपोर्टहरू आउनु बाँकी छ। ती परीक्षण भएका रिपोर्टहरूमा पनि थप कोरोना भाइरसको सङ्क्रमण हुन सक्ने आशंका गरिएको स्थिति छ। अब समग्रमा परीक्षणको दायरा बढाउन, कन्ट्याक्ट ट्रेसिङको अवस्थालाई फराकिलो बनाउन के कस्तो किसिमको पहल भइरहेको छ? अहिले हामी अब सबै हाम्रो सामग्री प्राप्त भएको अवस्थामा हामी अब परीक्षण ट्रेसिङ कार्यलाई अझ बढी सघन रूपमा विस्तार गर्छौँ। जस्तो अब अस्ति 1 जनाको ट्रेसिङ गर्दाखेरि यो अवस्था आइपुगेको थियो भने अब हामी 16 जना र अब 16 जना र अब त्यसपछि टेस्टिङ भएका जति आउँछन्, जति पोजिटिभ आइहाल्यो भने तिनको समेत ट्रेसिङ गरेर अब यसलाई सघन रूपमा लैजान्छौँ र यो कति कहाँसम्म फैलिएको छ भन्ने कुराको यकिन गरेर ट्रेसिङ ट्र्याकिङ कार्य सबै सकेपछि मात्रै होइन कि सँगसँगै पनि हामी यो परीक्षण कार्यलाई, PCR परीक्षण कार्यलाई अगाडि बढाउँछौँ र यसलाई द्रुत गति अगाडि बढाउन र यो साँच्चीकै यो ओल्लो घर पल्लो घर आवाजात गर्न नदिने अवस्था भइरहेको यो अवस्थालाई मात्रै अन्त्य गर्न हामीले यो कदम चालेका छौँ र मलाई विश्वास छ यो कदमले हामीले अपेक्षा गरे बमोजिमको नतिजा प्राप्त
गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। अब विशेष गरेर बाँके जिल्ला भनौँ अब भारतसँग सीमा जोडिएका जिल्ला हिसाबले पनि यो यति बेला सम्भावित जोखिम नियन्त्रण गर्न अझ बढी कठिनाइ हुने हो कि भन्ने किसिमको प्रश्नहरू पनि उब्जिरहेको स्थिति छ। भारतबाट जोडिएका जो सीमा नाकाहरू छन् ती सीमा नाकाबाट अझै पनि मानिसहरू आउने क्रम रोकिएको छैन भन्ने किसिमको खबरहरू आइरहँदा यहाँहरूले विशेष गरेर सीमा नाकामा सुरक्षा सतर्कता कसरी अगाडि बढाइरहनु भएको छ, निगरानी कसरी गरिरहनु भएको छ? खुला सिमाना चुनौती त सबैको लागि बोर्डरमा छँदै छ, यसको लागि नहुने कुरो भएन। तथापि अहिले पछिल्ला दिनहरूमा हामीले सीमा नाका पुरै बन्द गरेर कुनै पनि व्यक्तिलाई औपचारिक अनौपचारिक कुनै पनि बाटोबाट आउन नदिएको अवस्था छ र सुरक्षा पूर्ण त्यहाँ परिचालन गरिएको छ। र अहिले पछिल्ला दिनहरूमा त्यस्तो अवस्था कुनै पनि अप्रिय अवस्था अथवा कुनै पनि भारतीय मुलुकमा बसेको नेपाली नागरिक नेपालमा पस्न सक्ने अवस्था हामीले सिर्जना गरेको छैन। हुन्छ, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद स्टुडियो स्टाफ। यति बेला हुनुहुन्थ्यो बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का। समग्रमा यति बेला बाँके जिल्ला स्थित नेपालगञ्ज कोरोना भाइरसको हटस्पटको रूपमा रहेको छ। एकै दिन एकाएक सङ्क्रमितको सङ्ख्या धेरै देखिएसँगै नेपालगञ्ज अहिले हटस्पटको रूपमा स्थापित भइरहेको स्थिति छ र नेपालगञ्जमा सङ्क्रमित देखिएसँगै यसले पुरा देशलाई सशङ्कित बनाइरहेको अवस्था छ। समग्रमा यति बेला स्वास्थ्य कर्मीहरू पनि परिचालन गरिएको छ। थप स्वास्थ्य कर्मी परिचालन गरिएको अवस्थामा थप परीक्षण बढाउने तयारी गरिएको अवस्थामा के कस्तो किसिमको तयारी गरिएको छ यस विषयमा जानकारी लियौँ हामीले। यति बेला हामी प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशमा पनि कोरोना सङ्क्रमित बढेपछि कर्णाली प्रदेश सरकारले पनि विशेष गरेर एक साताका लागि कर्णाली प्रदेश नै सिल गर्ने भन्ने किसिमको निर्णय गरेको छ। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दलबहादुर रावल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। यति बेला विशेष गरेर अब छिमेकी जिल्लाहरूमा कोरोना भाइरसको सङ्क्रमितहरू देखिएसँगै र यसले जोखिम निम्त्याउन सक्ने भन्दै कर्णाली प्रदेश सरकारले एक साताका लागि सिल गर्ने निर्णय गरेको छ प्रदेशलाई। यस विषयमा थप जानकारी गराउनुहोस् न। आज मात्रै हाम्रो यो माननीय मुख्यमन्त्रीको अध्यक्षताको PCMC जुन छ प्रोभिन्सियल क्राइसिस म्यानेजमेन्ट कमिटीको बैठकले 7 दिनको लागि अहिले 1 हप्ताको लागि चाहिँ हाम्रा उत्तर दक्षिणतिरका नाकाहरू सबै सिल गर्ने नै निर्णय गरेका छ। किन भन्दाखेरि हामीले अलिकति फरक ढङ्गले सोचेका थियौँ। हाम्रो प्रदेश ग्रीन जोनमा छ, अहिलेसम्म सुरक्षित छ कर्णाली प्रदेश चाहिँ। अब चाहिँ अलिकति सीमालाई व्यवस्थित गरेर भित्रका विकासका गतिविधिहरू कृषि कर्महरू चाहिँ अलि अगाडि बढाउने कि भन्ने हाम्रो सोच थियो। तर पनि अनलक्कीली हिजो चाहिँ हाम्रै छिमेकी 5 नम्बर प्रदेशको अत्यन्तै हाम्रो चाहिँ आँगनमा रहेको नेपालको सहरमा 15 जना एकै दिनमा चाहिँ यो कोरोनाको पोजिटिभ देखिसकेपछि हामीलाई अलिकति चुनौती महसुस भयो। त्यसपछि सुदूरपश्चिम प्रदेश अलि पहिलादेखि नै अलि चुनौती नै थियो। त्यसपछि यस बीचमा धेरै नागरिकहरू पनि हाम्रो प्रदेशमा प्रवेश गरिसकेपछि अब अलिकति बोर्डरलाई व्यवस्थित नगरी हुँदैन भन्ने कुरा आज समीक्षा गऱ्यौँ। थोरै समीक्षा, लामो समीक्षापछि हामीले बोर्डरलाई टोटल्ली सिल गर्ने भन्ने नै निर्णय लिएका छौँ। त्यसरी नै हामी चाहिँ हाम्रो प्रशासनलाई चाहिँ स्पष्ट निर्देशन गरिसकेका छौँ। 1 हप्ताका लागि हाम्रो बोर्डर पुरै सिल हुन्छ, गाडी आवाजात हुँदैनन्, मान्छेको आवागमन पनि हुँदैन। कहीँ कतै भइसकेछ भने पनि हामीले त्यही नेपाली सेनालाई भनेका छौँ तल दक्षिणको बबईमा क्वारेन्टिनको व्यवस्था गर्ने र त्यहीँ राख्ने प्रदेशभित्र प्रवेश गर्ने ढङ्गले नै निर्णय गरेका छौँ हामीले। जस्तो मन्त्रीज्यू, यति बेला अब विशेष गरेर यहाँहरूको प्रदेश विपद व्यवस्थापन परिषदको बैठक जुन बस्यो यसले अब प्रदेशलाई नै सिल गर्ने निर्णय त गरेको छ। यसबाहेक अब कोरोना भाइरसको सम्भावित जोखिमलाई नियन्त्रण गर्न के निर्णय गर्नु भएको छ, के कस्तो किसिमको योजना बनाउनु भएको छ, आजको बैठकले के कस्ता कुराहरूमा छलफल गरेको छ यसबारे जानकारी गराउनुहोस् न। अब हामीले चाहिँ बोर्डर सिल गऱ्यौँ। अब यो भित्रको प्रदेशभित्रका गतिविधिहरूको कुरामा चाहिँ अब अलिकति टोलमा एक गाउँपालिकाबाट अर्को गाउँपालिका जाने होइन, एउटा टोलबाट अर्को टोल जाने होइन। त्यो टोलमा चाहिँ हामीले निषेध गरेर एउटा टोलभित्र कृषि कर्मका कामहरू विशेष गरी एउटा परिवार गएर अलिकति यो सुरक्षाका विधिहरू अपनाएर कृषिका कामहरू गर्ने, अलिक ठुला खालका प्रोजेक्टमा जो मेसिन औजार मात्र चलाएर काम गर्न सकिन्छ, 2-3 जना मान्छे मात्रै भएर काम गर्न सकिने विकास निर्माणका योजनाहरू पनि अगाडि बढाउने र हामीले ऱ्यापिड टेस्टलाई अगाडि बढाउने। विशेष गरी 3वटा हाम्रो देशमा 3वटा चाहिँ PCR मेसिन पनि जडान भइसकेको अवस्था छ। सुर्खेतमा 2टा यसअघि छँदै थियो भने
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि आजदेखि सुरु गर्यो, आफ्नो परीक्षा सुरु गरेको छ। यसबाट चाहिँ हामीले पिसिआर किटहरू केही अभाव छ, अलिकति अब यो रिएजेन्ट यो पिसिआर किट भिटिएम लगायतका केही सामग्रीको अभाव छ, सङ्घीय सरकारले अनुरोध गरिसकेका छौँ। त्यो प्राप्त हुँदा हामीले अब चाहिँ बाहिरबाट आएका अलिकति रेड जोनबाट आएका र विदेशबाट आएका नागरिकहरूलाई घनीभूत रूपमा चाहिँ परीक्षणको कामहरू अगाडि बढाउने निर्णय पनि गरेका छौँ। त्यसै गरी अलिकति हाम्रा भित्रका यो ट्रान्सपोर्टेसनका कुराहरूलाई पनि अहिले 7 दिनको लागि चाहिँ अलिकति हामीले खुकुलो नबनाउँ, 7 दिन चाहिँ अलिकति हेरौँ, त्यसपछिको एनालाइसिस कस्तो हुन्छ, त्यसपछि यही अवस्था रह्यो भने चाहिँ हामीले अलिकति प्रदेशभित्र चाहिँ खुकुलो गरेर विकासका कामहरू गतिविधि अगाडि बढाउने, अन्यथा चाहिँ पछि पनि के हुन्छ त्यो अवस्थालाई मध्यनजर गरेर हामी अगाडि बढ्ने भन्ने नै वेट एन्ड सीको अवस्था चाहिँ प्रदेश सरकारले आज धेरै निर्णयहरू चाहिँ गरेको छैन। र हामीले विशेष गरी आज 27वटा लोकेसनहरूमा जुन पालिकाका केन्द्र हुन सक्दछ, 2-3वटा पालिकाका केन्द्र हुन सक्दछन्, त्यो स्ट्राटेजिक लोकेसनमा चाहिँ स्वास्थ्य कर्मीहरू जो चिकित्सककै नेतृत्वमा चाहिँ स्वास्थ्य कर्मीहरू 27वटा स्वास्थ्य कर्मीको टिम गठन गरेका छौँ। त्यो 27 कर्मीहरू चाहिँ उहाँहरू जानुहुन्छ, आवश्यक सामग्रीहरू आवश्यक औषधिहरू लिएर जानुहुन्छ र त्यहाँ चाहिँ क्वारेन्टिनमा बसेका नागरिकहरू करिब कर्णाली प्रदेशमा आजको दिनसम्म 5000 जति क्वारेन्टिनमा हुनुहुन्छ नागरिकहरू बस्नुभएको छ। अलि सिम्टोमेटिक देखिएका मान्छेहरू विशेष गरी विदेशबाट आएका नागरिकहरूलाई चाहिँ हामी घनीभूत रूपमा सकेसम्म पिसिआर विधिबाट नै टेस्ट गर्ने र यदि सकिएन भने पनि आरडिटी टेस्ट पनि गर्ने, यो जुन ऱ्यापिड टेस्ट गर्ने जुन छ त्यसबाट टेस्ट गरेर हामी चाहिँ क्लियर हुने टेस्ट विशेष गरी टेस्टलाई बढी बढाउने र लकडाउनलाई कार्यान्वयन गर्ने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने जुन विधिहरू छन्, जुन सोसियल डिस्टेन्सिङको कुराहरू छन्, त्यसपछि यो धेरै कुराहरू चाहिँ हामीले नागरिक पनि अब सचेत भइसक्नु भएको अवस्था छ। प्रदेश सरकारले पनि घनीभूत रूपमा स्थानीय सरकारले पनि हामीले प्रचार प्रसारका माध्यमलाई अत्यन्त गाउँ बस्ती स्तरमा पुर्याएका छौँ। नागरिक पनि सचेत हुनुभएको छ। कर्णालीमा अत्यन्तै लकडाउनको प्रभावकारी कार्यान्वयन आजका दिनसम्म भएको छ। फेरि पनि गर्नको निम्ति नागरिकलाई पनि आह्वान गर्ने, स्थानीय प्रशासनलाई आह्वान गर्ने, स्थानीय सरकारहरूलाई आह्वान गर्ने र क्वारेन्टाइनलाई चाहिँ व्यवस्थित गर्नको निम्ति आह्वान गर्ने निर्णय पनि आज गरिएको छ। अब मन्त्रीज्यू, विशेष गरेर अब कर्णाली प्रदेशमा हुन त एकजना पनि संक्रमण देखिएको छैन, यसो भनिरहँदा कर्णाली प्रदेशका कतिपय विकट जिल्लाहरू यस्ता पनि छन् जहाँ रहेका नागरिकहरू सहज रूपमा अझै पनि स्वास्थ्य सेवा पाउँदैनन्। यसर्थ कर्णाली प्रदेशका समग्र जिल्लामा आइसोलेसनको अवस्था कस्तो छ, स्वास्थ्य जनशक्तिको अवस्था पर्याप्त छ कि छैन, भोलिका दिनमा संक्रमित देखियो भने कुनै त्यस्तो किसिमको भयावह स्थिति निम्तन सक्ने खतरा बढेको खण्डमा यसलाई नियन्त्रण गर्न सकिने अवस्था छ वा छैन, के छ अवस्था? हामीले यसअघि नै यस्तो खालको रणनीतिक स्वास्थ्य सामग्रीका कुराहरू, स्वास्थ्य कर्मीका कुराहरू, जुन क्लस्टरिङ गरेर स्वास्थ्य कर्मीहरू पठाउने कुराहरूको चाहिँ एक्सन प्लान बनाइसकेको अवस्था छ। हामीसँग अहिले पनि 495वटा आइसोलेसन बेडहरू रेडी भएका छन्। त्यो विभिन्न जिल्ला अस्पतालमा 5 भन्दा बढी बेडहरू छन्। 3वटा डेडिकेटेड हस्पिटलमा हामीले तोकेका छौँ। कर्णालीको प्रदेश अस्पताललाई चाहिँ 100 बेडको आइसोलेसन बेडको चाहिँ प्रदेश अस्पताल रेडी भएको छ। त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 120 बेडभन्दा बढी चाहिँ आइसोलेसन बेडहरू रेडी छन्। हाम्रो पूर्वतिर चाहिँ चौरजारीमा रहेको सामुदायिक अस्पतालमा करिब 50 बेडभन्दा बढीको नयाँ भवनै निर्माण गरेर चाहिँ त्यहाँ हामीले आइसोलेसन बेडहरू रेडी पारिसकेको अवस्था छ। जिल्ला अस्पतालमा त्यसै जम्मा 495वटा आइसोलेसन बेड छन् र 3409 जना स्वास्थ्य कर्मीहरू यो प्रदेशमा हुनुहुन्छ। स्थानीय सरकारसँग चाहिँ 2600 स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, प्रदेश सरकारसँग 500 भन्दा बढी स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। त्यसरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 200 भन्दा बढी स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। चौरजारी अस्पतालमा 65 भन्दा स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। हामीसँग करिब 150 को हाराहारीमा चाहिँ विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, 250 को हाराहारीमा चाहिँ मेडिकल अफिसरहरू हुनुहुन्छ। यसै गरी 1500 बराबरको चाहिँ हाम्रो स्टाफ नर्स, एएनएमहरू, नर्सिङ स्टाफहरू हुनुहुन्छ। हामीले सबैलाई क्लस्टरिङ गरेर विभिन्न तहमा चाहिँ बाँडिसकेको अवस्था छ। 718वटा वडामा चाहिँ वडा स्तरमा हामीले चाहिँ स्वास्थ्य कर्मीको टिम बनाएका छौँ, एकीकृत टिम बनाएका छौँ। त्यसै गरी पालिका स्तरमा चाहिँ अध्यक्षज्यूहरू, पालिका प्रमुखज्यूहरूको चाहिँ अध्यक्षतामा एउटा एकीकृत टिम बनाएका छौँ। आज 27वटा चाहिँ विभिन्न रणनीतिक लोकेसनमा चिकित्सकै नेतृत्वमा चाहिँ स्वास्थ्य कर्मीको टिम बनाउने भन्ने निर्णय गरेका छौँ। त्यसै गरी 10वटा जिल्ला अस्पतालहरू पनि तयार अवस्थामा छन्। त्यो भएको नाताले मलाई आशा छ, म चाहिँ कर्णालीवासी नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, हामी प्रदेश सरकार चाहिँ तयार छ। सकेसम्म आजका दिनसम्म ग्रिन जोनमा चाहिँ कर्णाली छ, यसैलाई नै कायम गर्नको निम्ति हामी आत्मअनुशासन कायम गरौँ। यो रोग चाहिँ बढी चाहिँ स्वास्थ्य कर्मीले भन्ने भन्दा पनि, सरकारले भन्ने भन्दा पनि, पैसाले भन्ने भन्दा पनि नागरिक नै सचेत भएसम्म चाहिँ यो रोगबाट हामी मुक्ति पाउन सक्छौँ, यो रोगसँग फाइटिङ गर्न सक्छौँ, कोरोना भाइरससँग चाहिँ फाइट गर्न सक्छौँ। त्यो भएको नाताले म आग्रह गर्न चाहन्छु, हरेक नागरिकले आत्मअनुशासित ढङ्गले चाहिँ हामी अगाडि बढौँ। त्यो चाहिँ विभिन्न विधि
त्यो पालना गरौँ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। यदि परेछ भने परेको खण्डमा चाहिँ कर्णाली प्रदेश सरकार चाहिँ तयार छ हाम्रा नागरिकहरूलाई जोगाउनको निमित्त, कोरोना विरुद्ध लड्नको निमित्त हामीले स्वास्थ्य सामग्रीदेखि लिएर आधारभूत रूपमा सबै त नभनौँ, आधारभूत रूपमा स्वास्थ्य सामग्री पनि हामीले जिल्लामा पुर्याइसकेको अवस्था चाहिँ छ। जस्तो मन्त्रीज्यू, अब अन्तिममा मेरो एउटा सानो जिज्ञासा, विशेष गरेर यहाँले नागरिकहरू पनि अब कोरोना भाइरसको सङ्क्रमणलाई लिएर यसबाट जोगिनका लागि सचेत छन् भनिरहँदा र लकडाउनको पनि पूर्ण रूपमा पालना गरिरहेका छन् भनिरहँदा यो लकडाउनले आम नागरिकको जीवनशैलीलाई अझ बढी कष्टकर बनाउँदै लगिरहेको स्थिति र यो दुःखदायी कुरा, पीडादायी कुरा एकातिर पनि छ। अब ती नागरिकहरूको जीवनशैली सहज बनाउनका लागि, उनीहरूको जीवनशैलीलाई चाहिँ पुरानै स्थितिमा ल्याउनका लागि यहाँहरूले विशेष गरेर स्थानीय सरकारले गरिरहेको कामहरू जे जस्तो छ ती कामहरूको अनुगमन कसरी गरिरहनु भएको छ? आम नागरिकहरूको मनोदशा कस्तो छ, यति बेला मनस्थिति कस्तो पाउनु भएको छ? सही कुरा गर्नुभयो। एकदमै लकडाउनले गर्दाखेरि हाम्रा नागरिकहरू अत्यन्त प्रभावित हुनुभएको छ, कतिपयले दुःख पाउनुभएको छ। कर्णालीमा यस्तो भौगोलिक विकटता छ, तपाईँलाई थाहा छ, हुम्ला जस्तो जिल्ला जहाँ आज पनि 77 जिल्ला रोडको एक्सेस छैन। हिजो मात्रै हिजो सङ्घीय सरकारलाई अनुरोध गऱ्यौँ नेपालगञ्ज, काठमाडौँ र सुर्खेतका विभिन्न विमानस्थलमा अलपत्र पर्नुभएका नागरिकलाई 1-1.5 महिनादेखि अगाडिदेखि अलपत्र पर्नुभएका विद्यार्थीहरूलाई, बिरामीहरूलाई चाहिँ हामीले चाहिँ हुम्लामा पुर्यायौँ। तैपनि अझै पनि करिब 200को हाराहारीमा आजदेखि प्लेन बन्द हुँदाखेरि उहाँहरू चाहिँ अहिले पनि अलपत्र हुनुहुन्छ, अहिले पनि हार गुहार गरिएको चाहिँ छ। यस्तो थुप्रै कर्णालीवासीहरू चाहिँ बाहिर विदेशमा हुनुहुन्छ, विदेशमा पनि अप्ठ्यारोमा पर्नुभएको छ। अन्य प्रदेशका विभिन्न परियोजनामा चाहिँ प्रोजेक्टहरूमा चाहिँ काम गरिराख्नु भएको छ। उद्योग धन्दामा, कल कारखानामा काम गर्नुभएका मजदुरको रूपमा चाहिँ थुप्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। विशेष गरी छिमेकी देश इन्डियामा पनि थुप्रै हुनुहुन्छ, अप्ठ्यारोमा पर्नुभएको छ। हामीलाई टेलिफोन आएका छन्, गुनासाहरू आएका छन्। तर पनि हाम्रो आग्रह के हो भने अब यस्तो दुःखद घडीमा, समस्याको घडीमा चाहिँ जस्तोसुकै परिस्थितिलाई पनि सामना गरेर हामी बस्छौँ। त्यहाँका स्थानीय सरकारसँग चाहिँ आग्रह गरौँ। स्थानीय सरकारले पक्का पनि चाहिँ गाँस र बाँसको व्यवस्था गर्नु नै हुनेछ र गर्नु पनि पर्छ, मानवीय कुरा हो। अन्य प्रदेशका विदेशी स्वदेशी जो होस्, कर्णाली प्रदेशमा कोही हुनुहुन्छ भने हामीले आह्वान गरेका छौँ, कोही भोक बस्नु पर्दैन, कसैले चाहिँ छानु भन्दा बाहिर बस्नु पर्दैन। हामी प्रदेश सरकारले, स्थानीय सरकारले चाहिँ हामी गर्छौँ भन्ने हामीले आह्वान पनि गरिसकेको अवस्थामा यस्तै गरी अन्य प्रदेश सरकारहरू, अन्य स्थानीय सरकारले गर्नुभएकै होला र गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा पनि हो। र अर्को अनुगमन कसरी गर्नुहुन्छ भन्दाखेरि हामी स्थानीय प्रशासनलाई पनि अत्यन्त एक्टिभ बनाएका छौँ। सबैभन्दा पहिला नै उहाँहरूलाई चाहिँ विपद व्यवस्थापन समिति जिल्लामा हुनुहुन्छ, उहाँलाई पैसै दिएर अनुगमन गरिदिनु पर्यो। स्थानीय समन्वय समितिहरू हुनुहुन्छ जिल्लाका, उहाँलाई पनि अनुगमन गर्नुको निम्ति र 79वटै स्थानीय तहका जुन प्रतिनिधिहरू, प्रमुखहरू हुनुहुन्छ, उपप्रमुखहरू हुनुहुन्छ, उहाँलाई पनि आग्रह गरेर चाहिँ अनुगमनको पार्टलाई चाहिँ स्ट्रङ बनाउनुहोस् भनेका छौँ। सुरक्षाकर्मी पनि त्यत्तिकै मोबिलाइज हुनुभएको छ। सञ्चारकर्मी साथीहरू पनि अत्यन्तै राम्रो प्रभावकारी ढङ्गले चाहिँ मोबिलाइज हुनुभएको छ। मलाई लाग्दछ कर्णालीमा आजका दिनसम्म त्यही भएर होला सुरक्षाकर्मीको एक्टिभनेसले गर्दाखेरि, स्वास्थ्य कर्मीको एक्टिभनेसले गर्दाखेरि प्रदेश सरकार, स्थानीय सरकारहरू, स्थानीय प्रशासन, तपाईँको मिडियाका साथीहरूको अत्यन्तै राम्रो प्रभावकारी परिचालनकै कारणले आजसम्म हामी चाहिँ ग्रिन जोन कर्णाली कायम गर्न सक्नुभएका छौँ। अझ पनि प्रदेश सरकार अप्टिमम रूपमा चाहिँ प्रयासरत छ कि कर्णाली चाहिँ कोरोना मुक्त प्रदेशको रूपमा चाहिँ बनाउँ, सकेसम्म देशै कोरोना मुक्त बनाऊ भन्ने चाहिँ आह्वानका साथ कर्णाली प्रदेश लागि परेको अवस्था चाहिँ छ। हुन्छ, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। यहाँहरूलाई पनि धन्यवाद। दर्शकहरू, यति बेला कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दलबहादुर रावल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। उहाँसँग हामीले प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै यति बेला कर्णाली प्रदेश सरकारले एक साताका लागि प्रदेश सिल गर्ने निर्णय गरेको छ। यस विषयमा थप जानकारी लियौँ। अब बाँकी न्युज। प्रहरीले काठमाडौँ उपत्यका भित्रने नाकाहरूमा थप कडाई गरेको छ। लकडाउनलाई थप कडाई गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्रीलाई निर्देशन दिएपछि प्रहरीले उपत्यका भित्रने नाकामा थप कडाई गरेको हो। नाकामा खटिएका सुरक्षाकर्मीहरूलाई अत्यावश्यक सवारीलाई मात्र छिर्न दिने निर्देशन दिइएको छ। जिल्ला प्रशासन कार्यालयबाट जारी भएको पास लिएर पनि मानिस काठमाडौँ छिर्ने गरेका थिए। तर अहिले अत्यावश्यक सवारीलाई पनि चेक जाँच गरेर प्रवेश गराउने गरिएको छ। अनावश्यक रूपमा सडकमा निस्कने, प्रहरीको आग्रह नमान्ने तथा तोकिएका बाहेकका पसलहरू सञ्चालन गर्ने व्यक्ति तथा सवारी साधनलाई अझ बिहानै विभिन्न ठाउँबाट नियन्त्रणमा लिइएको छ। लकडाउनमा कार्यान्वयनमा कडाई गर्न मुख्य सडकदेखि भित्री सडकहरूसम्म बाक्लो रूपमा प्रहरी परिचालन गरिएको छ। त्यस्तै वैशाख 25 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन गर्ने विषयमा समेत छलफल भइरहेको छ। 3 जोनमा विभाजन गरेर लकडाउनमा परिवर्तन गर्ने तयारी भएको छ। त्यसैले सुरक्षित जोन मानिएको स्थानलाई कसरी कभर गर्ने भन्ने विषयमा समेत छलफल
जारी रहेको छ। उपत्यका भित्रने नाकालाई व्यवस्थित गर्न सुरक्षा निकायले तयारी गरिरहेको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सरकारले वैशाख 25 पछि लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी थालेको छ। आज बसेको उच्च स्तरीय समन्वय समितिले लकडाउनका कारण आर्थिक र सामाजिक क्षेत्र प्रभावित हुन थालेपछि लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी थालेको हो। समितिले कृषिजन्य वस्तुको उत्पादन, भण्डारण तथा बिक्री वितरणमा बन्देज नलाग्ने गरी स्वरूप परिवर्तनमा जोड दिएको छ। त्यस्तै उद्योग र कल कारखाना लगायत उत्पादनमूलक उद्योग तथा दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा पनि सावधानी अपनाएर लकडाउन खुकुलो बनाउने गरी खाका तयार पारिएको छ। प्रस्तावित खाका अनुसार सीमा क्षेत्रलाई रेड जोनका रूपमा राखेर आवागमन पूर्ण रूपमा ठप्प पार्ने, देशभित्र यात्रु ओसार पसारका लागि निजी तथा सार्वजनिक कुनै पनि सवारी साधन सञ्चालन गर्न नपाइने व्यवस्था गर्ने तयारी सरकारको छ। आज बसेको बैठकमा 4वटै सुरक्षा निकायका प्रमुख तथा स्वास्थ्य मन्त्रालयका अधिकारीले शर्तसहित राजधानी लगायत विभिन्न स्थानमा लगाइएको लकडाउन खुकुलो बनाउँदै लैजानुपर्ने र मन्त्रालयगत सुझाव समेत मागिएको छ। बैठकले होटल र रेस्टुरेन्ट आन्तरिक रूपमा सञ्चालन गरेर तयारी खाद्य वस्तु अर्डर गरेर लैजाने गरी खुलाउन सरकार लचिलो बनेको छ। अहिले नयाँ सङ्क्रमणहरू देखिरहेको सन्दर्भमा हाम्रा आर्थिक गतिविधिहरू, आर्थिक क्रियाकलापहरू खुकुलो गर्ने सम्भावना छन् कि छैनन्, छन् भने कुन कुन क्षेत्रमा छन्, छैन भने कुन कुन क्षेत्रमा छैनन्, हाम्रा स्वास्थ्य सामग्रीको आपूर्तिको स्थिति कस्तो छ र चाहिँ हाम्रो चाहिँ टेस्टका उपकरणहरूको अवस्था कस्तो छ, यो सबै हेरेर हामीले कुनै क्षेत्रलाई सुरक्षित क्षेत्र घोषणा गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा छलफल भएको छ। यसमा थप गृह कार्य गरेर भोलि फेरि समन्वय समितिको बैठकमा उहाँहरूले ल्याउनुहुन्छ। यद्यपि ग्राहकलाई होटल र रेस्टुरेन्टमा राखेर भने सञ्चालन गर्न नपाइने प्रस्ताव तयार पारिएको छ। भोलि बस्ने समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा समेत उपस्थित हुने जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मानिसको शरीरमा कोरोना भाइरस प्रवेश गरिसकेपछि शरीरमा गरिने कुनै पनि स्प्रेले भाइरस नमर्ने जनाएको छ। नियमित मिडिया ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले स्प्रेले भाइरस नमर्ने भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको हो। भाइरसको वृद्धि मानिसको शरीरभित्रको कोषमा वृद्धि भइरहने भएकाले यसले कुनै अर्थ नराख्ने उहाँको भनाइ छ। शरीरमा छरिएको डिसइन्फेक्टेडले आँखा, मुख, नाक आदिमा हानि पुर्याउनुका साथै सही तरिकाले उपयोग नगर्दा श्वास प्रश्वासमा विभिन्न समस्या उत्पन्न हुने प्रवक्ता देवकोटाको भनाइ छ। भाइरसबाट बच्न सबैभन्दा सरल र महत्त्वपूर्ण उपाय भनेको 20 सेकेन्ड मिचिमिची हात धुने, सामाजिक दूरी कायम गर्ने र लकडाउनको पूर्ण पालना गर्नुपर्ने उहाँको सुझाव छ। कोभिड-19बाट जोगिने सबैभन्दा सरल र महत्त्वपूर्ण प्रभावकारी उपाय भनेको 20 सेकेन्डसम्म मिचिमिची साबुन पानीले हात धुनु नै हो। यसका अतिरिक्त लकडाउनको पूर्ण पालना गरेर सामाजिक दूरी कायम गर्नाले पनि यो भाइरसको सङ्क्रमणबाट हामी जोगिन सक्छौँ। यस्तै आजसम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 75 रहेको मन्त्रालयले जनाएको छ। हाल नेपालमा रूपन्देहीमा 1 जना, नेपालगञ्जमा 16 जना, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 9 तथा विराटनगरमा 31 जना गरी 59 जनाको उपचार भइरहेको छ र उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 13, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 17, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 75 जना हालसम्म सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यसैगरी हाल उपचारमा रहेका व्यक्तिहरूको सङ्ख्या 59 छ। मन्त्रालयले जनाएअनुसार हालसम्म कुनै पनि बिरामीमा गम्भीर लक्षण देखिएको छैन। सबैको स्थिति सामान्य छ।
सोमबारसम्म नेपालमा आरबिटी विधिबाट 50,885 नमुना परीक्षण भएका छन् भने पिसिआर विधिबाट 13,640 परीक्षण भएको छ। आइसोलेसनमा देशैभरि 106 जना छन्। काठमाडौँमा 1 जना आइसोलेसनमा छन् भने उपत्यका बाहिर 105 जना छन्। क्वारेन्टिनमा 21,523 जना रहेको मन्त्रालयले जनाएको छ। चितवनको इच्छा कामना गाउँपालिका 7 स्याङ्दीका पदम बहादुर चेपाङको दैनिकीमा परिवर्तन आएको छ। 1 वर्ष अघिसम्म जङ्गलमै बस्ने उनी यति बेला आफ्नो परिवारसँगै बस्न थालेका छन्। 13 जनाको परिवारमा लकडाउनका कारण खाद्यान्न अभाव हुन थालेपछि न्युज 24 को पहलमा चिकित्सक सहितको टोली सो स्थानमा पुगेको थियो। टोलीले खाद्यान्नसँगै स्वास्थ्य परीक्षण समेत गरेको थियो। दर्शकबिन, हामी इच्छा कामना गाउँपालिकामा छौँ। भरतपुरबाट 24 किलोमिटरको यात्रा पछाडि हामी इच्छा कामना गाउँपालिकाको यो स्थानमा आइपुगेका छौँ। यहाँ आइपुग्दाखेरि पदम बहादुर चेपाङ नाम गरेको व्यक्ति, हामीले उहाँलाई वनमान्छे भनेर 1 वर्ष अगाडि न्युज 24 टेलिभिजनबाटै रिपोर्टिङ गरेका थियौँ। 1 वर्ष अगाडि हामी यहाँ आइपुग्दा उहाँ हाम्रो नजिक पर्न चाहनु भएको थिएन, मान्छेसँग घुलमिल हुन चाहनु भएको थिएन। तर अहिले उहाँको पूर्ण रूपमा परिवर्तन भएको छ, परिवारसँग घुलमिल भएर बसिरहनु भएको छ। विशेष त हामी कोरोनाको कहरबाट यो स्थानमा कोरोना भनेको के हो भन्ने कुराहरू पनि थाहा नपाएको र यहाँ अलिकति खानको लागि पनि समस्या भएको कारणले गर्दाखेरि यो स्थानमा आइपुगेका छौँ। रोगको लागि टाउको दुख्ने ज्वरो आउने थियो। अहिले ज्वरो त छोड्यो, अहिले खोकी लाग्छ। उहाँले सुन्नु न, सुन्छ, ठुलो बोल्यो भने त सुन्छ। सर्को सर्को बोल्नुपर्छ। ठुलो स्वर बोल्यो भने मात्रै सुन्नुहुन्छ, मसिनो बोल्यो भने सुन्दैन, मसिनो बोल्यो भने सुन्दैनन्। सहरबाट टाढा भएर रहेका र बस्ती नजिकै भएका पनि यो ओजेलमा परेका समाजहरू छन्। यही समाजलाई उत्थान गर्नु हामीसँग कर्तव्य हुन्छ भन्ने मलाई लागेको छ। सबैले यस्ता चाहिँ मानवीय व्यवहारमा सहयोग गरिदिनु हुनु र यस्ता भविष्यमा सहयोग होस् भन्ने सबैलाई शुभकामना दिन्छु। र हामीले पनि बारम्बार अब यो इलाकामा आएर यस्तै तरिकाको हामी सहयोग गर्दै जाने कुरा सुन्नु। वनमान्छे भन्ने उपनामले फलिएको र अहिलेको यो कोरोना महामारी सम्बन्धी कुनै पनि ज्ञान नभएको भन्ने एउटा चाहिँ थाहा भयो र त्यो थाहा गर्ने क्रममा एउटा मानवीय सहायता गरौँ भन्ने हिसाबले केही चाहिँ चामलहरू, साबुनहरू र मास्कहरू पनि लिएर आयो। र उहाँले चाहिँ अहिले यहाँ आएपछि थाहा भयो कि कान पनि कम सुन्नु हुँदो रहेछ। अब त्यसको लागि पनि के गर्न सकिन्छ भन्ने एउटा छलफल पनि गरिएको छ। र अब यो लकडाउन खुलेपछि हामी चाहिँ उहाँको श्रवण शक्तिहरू चेक गरेर उपकरण पनि व्यवस्था गरिदिन्छौँ। वनमान्छे भनेर एउटा वेदना चाहिँ सुनेको हो, यो न्युज 24 मार्फत नै एक्सप्लोर भएको रहेछ अघिल्लो वर्ष। र मलाई चाहिँ यहाँहरू मार्फत नै यो एरियामा चाहिँ कोरोना भएको, शङ्का भएको, ज्वरोका बिरामीहरू रहेको र उहाँहरू टोटल सम्पर्कबाट बाहिर, अब नामै वनमान्छे भनेपछि त सम्पर्कमा हुने कुरो भएन, त्यस्तो खालको अवस्था छ भन्ने थाहा पाउने बित्तिकै हामी चाहिँ म डाक्टर अनिल विक्रम कार्की, जो नेपाल चिकित्सक सङ्घको उपाध्यक्ष हुनुहुन्छ केन्द्रीय, त्यस्तै डिआई साहब र न्युज 24 को टिम नै उहाँहरूको सहयोगमा यहाँ आइपुग्यो। र अहिले हेर्दा यहाँ बडो गजबको अवस्था रहेछ। एउटै घरमा 13 जनासम्म बस्नु हुँदो रहेछ र उहाँहरू समग्र परिवार चाहिँ अहिले लगभग 5-7-3-4 जना चाहिँ बाहिर गएको अवस्था रहेछ। र मैले उहाँहरूको परीक्षण गरेँ। परीक्षण गर्दा कोरोनाको कारणले जस्तो कति पनि लागेन, तैपनि हामीले होसियारीको रूपमा र प्रतीकात्मक रूपमा उहाँहरूलाई मास्कहरू वितरण गऱ्यौँ। धेरै टाढा छैनौँ, हामी नजिकै छौँ। दूरीको हिसाबले भन्ने हो भने भरतपुरबाट जम्मा 24 किलोमिटर छ यहाँ आउन। तर पनि यहाँका जनताहरूले के कसो भइरहेको छ बाहिरी दुनियाँमा थाहा छैन, आफ्नै दुनियाँमा छन् यहाँका जनताहरू। सञ्चार क्षेत्रको पहुँचमा त होलान्, तर सञ्चार क्षेत्रबाट पाउने सूचनाहरू के दियो भनेर आफूले थाहा पाएको कुरा हामीलाई भन्न नसक्ने अवस्थामा छन्। पक्कै पनि यिनीहरूको जनचेतना जगाउन आवश्यक देखिन्छ र कोरोनाको कहरबाट गाउँ बस्तीहरूमा नछिरोस् भन्नका निमित्त सबै क्षेत्रबाट स्वास्थ्यका कुराहरूमा पनि क्याम्पेनिङ गर्न आवश्यक छ।
चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यको साथमा केदार शर्माको रिपोर्ट। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले दिएको अपहरण सम्बन्धी जाहेरी दर्ता गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आज 3 जना विरुद्ध अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा उजुरी दर्ता गरेको हो। सरकारी वकिल कार्यालयले उजुरीको अध्ययन गरेर थप प्रक्रियाका लागि प्रहरीलाई पठाउनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 5 मा जाहेरी दरखास्त वा सूचना प्रहरीले दर्ता नगरे सरकारी वकिलको कार्यालयमा उजुरी गर्न सकिने व्यवस्था छ र उजुरी प्राप्त भएपछि सम्बन्धित सरकारी वकिलको कार्यालयले त्यसको अभिलेख राखेर जाहेरी दरखास्त वा सूचना आवश्यक कारबाहीका लागि सम्बन्धित प्रहरी कार्यालयमा पठाउनु पर्ने व्यवस्था छ। अपहरणको जाहेरी दर्ता गर्न सांसद यादव सहित जनता समाजवादी पार्टीका नेताहरू महानगरीय प्रहरी परिसर काठमाडौँ गएका थिए, तर प्रहरीले दर्ता गर्न अस्वीकार गरेपछि वैशाख 16 मा सरकारी वकिलको कार्यालय पुगेका थिए, तर उजुरी दर्ता गर्न मानेको थिएन। यता सांसद यादवले आरोप लगाएका 3 जनाको टोलीले पनि मानव अधिकार आयोगमा निवेदन दिएका छन्। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहित सांसद किसान श्रेष्ठ र पूर्व मन्त्री महेश बस्नेतको टोलीले निवेदन दर्ता गराएका थिए। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अमेरिकाका सांसदहरूले कोरोना भाइरस संक्रमण परीक्षण गर्ने सरकारी प्रस्ताव अस्वीकार गरेका छन्। सरकारले 1000 जनामा र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी को प्रस्ताव ल्याएको थियो। संसदको तल्लो सदन कांग्रेसकी अध्यक्ष न्यान्सी पेलोसी र माथिल्लो सदन सिनेटका नेता तथा रिपब्लिकन सांसद मिच म्याकनेलले संयुक्त विज्ञप्ति प्रकाशित गर्दै सांसदहरूमा कोरोना भाइरस परीक्षणको सरकारी प्रस्ताव प्रति धन्यवाद ज्ञापन गर्दै यसको सबैभन्दा बढी आवश्यकता जहाँ छ त्यही पठाउन भन्दै अस्वीकार गरे। राष्ट्रपति डोनाल्ड ट्रम्पले भने उक्त सरकारी प्रस्ताव सरकारका दुवै सदनले अस्वीकार गर्नु राजनीति बाहेक केही नभएको ट्विट मार्फत प्रतिक्रिया दिएका छन्। उपल्लो सदन सिनेट बैठक जारी छ, तर चिकित्सकहरूको सल्लाह अनुसार तल्लो सदनको बैठक स्थगित गरिएको छ। अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्यूज। छिमेकी प्रदेशमा कोरोना देखिएपछि एक साताका लागि कर्णाली प्रदेश सिल गर्ने प्रदेश सरकारको निर्णय। 27 स्थानमा चिकित्सक सहितको टोली खटाइने। नेपालगञ्जमा थप परीक्षण गर्न स्वास्थ्य सामग्री सहित जनशक्ति पठाइयो। संक्रमित देखिएको स्थानीय तह धमाधम सिल। 6 महिना होटल बन्द भएसँगै कर्मचारीलाई 12.5% मात्रै तलब दिने हानको निर्णय। कर्मचारीले नमाने कटौती। गए रातिबाट काठमाडौँ छिर्ने नाका ठप्प। सिडिओ कार्यालयबाट जारी पास भएका सवारी पनि रोकिए। काठमाडौँमा पनि बिहानैदेखि लकडाउनमा कडाई। महेश बस्नेत, किसान श्रेष्ठ र सर्वेन्द्र खनालले पनि मानव अधिकार आयोगमा दर्ता गराए उजुरी। अध्ययन गरेर आवश्यक निर्णय लिने आयोगको भनाई। चीनबाट औषधि ल्याउन 2वटा वाइड बडी बुकिङ। वाङजाउमा एयर ट्राफिक जाम हुँदा ढिलाइ हुन सक्ने। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग महानिर्देशक विहीन तस्करको बिगबिगी। कुवेतमा आम माफी पाएका 3500 नेपाली स्वदेश फर्कने अनुमति कुर्दै अवैध कामदारलाई आफ्नै स्रोतबाट विमान चार्टर गरेर कामदार फर्काउने कुवेत सरकारको तयारी। क्वारेन्टिनमा लगिएका व्यक्ति कर्णाली नदीमा बेपत्ता। नेपालतर्फका नाका केही खुकुलो भएकाले नेपालमा भारतबाट आउने मानिसको संख्या बढ्दो। दाङमा बालिका बलात्कारको आरोपमा 1 जना पक्राउ, अनुसन्धान हुँदै। पहिरोले अवरुद्ध मुङलिङ नारायणगढ सडक खण्ड एकतर्फी खुल्यो। पहिरो खसेकाले सडक खण्डमा समस्या। धनगढीमा पेस्तोल सहित 3 जना पक्राउ, थप अनुसन्धान जारी। बैतडीमा मदिरा पिएर क्वारेन्टिनमा महिलामाथि अभद्र व्यवहार गर्ने पक्राउ। पक्राउ परेका 1 जना इलाका प्रहरी कार्यालय पाटनमा। कैलालीमा 4 दिनदेखि बेपत्ता महिला मृत फेला, थप अनुसन्धान जारी। बजेटबारे छलफल गर्ने तयारीमा अर्थ समिति। लेखाले थाल्यो स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन। कञ्चनपुरका सीमामा लुकी छिपी आवत जावत गर्ने बढे। सशस्त्रले 3 गुणा बढी जनशक्ति खटायो। महिला फुटबलर समीक्षा मगरको आँखामा गम्भीर चोट। उपचारमा राष्ट्रिय टिमको सहयोग। दिल्लीमा खुल्न थाले रक्सी पसल। भिड नियन्त्रण गर्न प्रहरीले गर्यो लाठीचार्ज।
जापानमा कोरोना भाइरसका संक्रमितको संख्या बढ्दो, 1 महिना आपतकाल थप गर्ने तयारी। कोरोना भाइरसको नयाँ केन्द्र बन्यो रुस, सोमबार पनि 10,000 भन्दा बढी संक्रमित भेटिए। अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 11.5 लाख पुग्यो, 68,000 को मृत्यु। अफगानिस्तानमा कोरोना संक्रमण फैलिरहेको अनुमान, हालसम्म 2700 संक्रमित, 85 जनाको मृत्यु। उत्तर कोरियाका नेता किम जोङ उनको कुनै शल्यक्रिया नभएको दक्षिण कोरियाको दाबी, स्वास्थ्य अवस्था पनि सामान्य। विश्वमा कोरोना भाइरसबाट 35 लाख बढी संक्रमित, 2,48,000 को मृत्यु। अमेरिकी संसदद्वारा भाइरस परीक्षणको प्रस्ताव। अब एउटा रोचक प्रसङ्ग। टर्कीको इस्तानबुलमा एक बिरालो आफ्नो बिरामी भएको बच्चालाई बोकेर आफै अस्पतालमा पुगेपछि सबै अचम्मित बनेका छन्। बिरालोले आफ्नो बिरामी बच्चालाई मुखले बोकेर अस्पतालसम्म पुर्याएपछि सबै आश्चर्यमा परेका हुन्। यो फोटो ओजकन नामको सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। साथै उनले क्याप्सनमा लेखेका छन्, आज हामी इमर्जेन्सी रूपमा थियौं, त्यही बेला एक बिरालो आफ्नो बिरामी बच्चालाई बोकेर अस्पतालको स्टाफ भएको ठाउँसम्म आइपुग्यो। अस्पतालमा पुगेपछि आमा बिरालोलाई दूध खान दिएर डाक्टरहरू बच्चाको उपचारमा लागेको बताइएको छ। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भोलिदेखि 3 दिन नेपालगञ्ज उपमहानगरपालिकामा निषेधाज्ञा, एक साताका लागि कर्णाली प्रदेश सिल। कोरोना संक्रमित थपिएसँगै काठमाडौँ छिर्ने नाकामा कडाई, पास भएका सवारी पनि रोकिए। लकडाउनको स्वरूप परिवर्तन गर्ने सरकारको तयारी। कुनै क्षेत्रलाई सुरक्षित क्षेत्र घोषणा गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा छलफल भएको छ। भाइरस मार्न काठमाडौँको थानकोटमा बनाइएको डिसइन्फेक्सन प्रभावकारी भएर स्वास्थ्य मन्त्रालय भन्छ शरीरमा छर्किने स्प्रे हानिकारक गरेर सामाजिक दूरी कायम गर्नाले पनि यो भाइरसको संक्रमणबाट हामी जोगिन सक्छौँ। अपहरणका आरोपित सांसदद्वय र पूर्व आइजिपी विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयमा उजुरी दर्ता। आरोपित 3 जनालाई पनि गुहारे मानव अधिकार आयोग। र विश्वभर कोरोनाबाट 2,48,000 को मृत्यु, 35 लाख बढी संक्रमित। अमेरिकी सांसदद्वारा भाइरस परीक्षणको प्रस्ताव अस्वीकार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, के अब लकडाउन अलिक खुकुलो पारे हुन्छ भन्नेले ताली र हुन्न भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट
र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।